चिसो समयमा तातो तातो र त्यसमध्येमा पनि झोलिलो खानेकुरा हामीलाई खानको लागि अति नै राम्रो बन्ने हुन्छ ताकि हाम्रो चिसोबाट हाम्रो शरीरलाई स्वस्थ राख्नलाई मद्दत पनि मिलोस्। आज तपाईहरुको बीचमा मैले चिसोबाट बच्नको लागि धेरैचोटि प्रयोग गरिने परेवाको मासुको झोल कसरी बनाउने भनेर यो रेसिपी शेयर गर्न खोजिरहेको छु। मलाई आशा त तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्ने नै छ, किनभने परेवाको झोल खाँदाखेरिमा हाम्रो शरीरलाई न्यानोपना र कतिचोटि चिसोबाट पनि यसले बच्नलाई मद्दत गर्ने हुनाले आज यो रेसिपी शेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी मन पर्छ र यदि तपाईहरु पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नलाई नभुल्नुहोला र गरिसक्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जसको लागि चाहिँ मैले यो परेवाको लिएको छु, परेवाको मासु लिएको छु र जसलाई चाहिँ मैले यसरी पोली पनि रहेको छु र हल्का मात्रामा यसलाई पोल्ने र सबैतिर ताकि राम्रो फ्रेस हुनलाई मद्दत गरोस्। र यतिको भएपछि चाहिँ मैले अब यसलाई काटेर एक ठाउँमा मैले तयार गरेर राखिसकेको छु। अब चाहिँ बनाउनको लागि एउटा भाँडामा मैले तोरीको तेललाई प्रयोग गरेको छु र यसमा चाहिँ तोरीको तेल नै प्रयोग गर्नु होला। अब यसमा अलिकति सिङ्गो जिरालाई राखिदिने, लगत्तै ज्वानोलाई पनि राखिदिनु पर्छ र सँगै थोरै प्याजलाई पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई यसरी चलाइदिने। अब यतिको भएपछि अलिकति तेजपातलाई राख्ने र यसलाई पनि यसरी चलाइदिनु पर्छ र हल्का प्याज रातो हुन थालेपछि अदुवा र लसुनको पेस्टलाई पनि राखिदिने र यसलाई पनि यसरी चलाइदिने। अब अघि तयार गरेको मासु चाहिँ यसरी तयार भएको छ। आफूलाई चाहिने साइजमा काटेर एक ठाउँमा राखेको थिएँ। अब माथिबाट यो मासुहरूलाई यसरी राखिदिने र बीचमा यसलाई यसरी चलाइदिने। बीचमा मजाले यसरी चलाउँदै तयार गर्ने। मासु चाहिँ मजाले रातो रातो हुने गरी फ्राई भइसकेपछि चाहिँ बेसारको धुलोलाई अलिकति यसमा राखिदिनु पर्छ। सँगै धुलो खुर्सानी पनि राखिदिएको छु, अलिकति धनियाको धुलोलाई पनि राखिदिएको छु र थोरै स्वाद अनुसारको नुन पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई राम्ररी मिलाएर चलाइदिने र यतिको भएपछि थोरै टमाटरलाई पनि राख्ने र यसलाई पनि यसरी मिलाएर चलाइदिने। अब यतिको यसलाई मसलामा पाक्नलाई छोडिदिने र अलिकति पानीलाई पनि राखिदिने। अब यसलाई पनि यसरी चलाउने। अब यसमा अलिकति मैले चिकन मसलालाई राखेको छु र थोरै मैले गरम मसलालाई खलमा कुटेर राखेको पनि छु र यसलाई पनि अब यसरी राम्ररी लाग्ने गरी चलाइदिनु पर्छ। मजाले यसलाई पाक्नलाई छोडिदिने। एकदमै फ्रेस प्रकारको अलिकति सोपको पात र धनियाको पात पनि यसरी तयार गरेको छु र माथिबाट सोपको पातलाई राख्ने। त्यसपछि थोरै धनियाको पातलाई पनि राखिदिने र सबै सामग्रीहरूलाई यसरी चलाइदिने। सबैमा यसरी तयार भएपछि अलिकति आवश्यकता अनुसार पानी पनि थोरै थपेर उमाल्नलाई छोडिदिने र यतिको भएपछि तयार भयो। अब चाहिँ मैले यसलाई यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बनेको र चिसोमा खाँदाखेरिमा हाम्रो स्वास्थ्यलाई धेरै नै राम्रो गर्ने आजको यो परिवारको मासुको झोल तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्, शेयर पनि गरिदिनुहोस् र आफ्नो साथीभाइ परिवारमा मिलेर मिठोसँग यसपालि परिवारको झोल बनाएर खानलाई पक्कै पनि नभुल्नुहोला। आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भयो भने लेख्नलाई नभुल्नुहोला। अर्को रेसिपीमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।